सो हेलो एभ्रिवान वेलकम ब्याक। र आज मेरो फेरि सिटियुटी इन्टा एक्जाममा सोध्न सक्ने मोडल क्वेसन्सलाई डिस्कस गर्नेछौँ र यो चाहिँ मोडल क्वेसन 14 रहेको छ। यदि तपाईँले प्रिभियस मोडल क्वेसन्सहरू हेर्नु भएको छैन भने एकदमै इम्पोर्टेन्ट हुनेछ तपाईँको लागि। च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। सो यो आजको भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसन भनेको छ हि एट डस एप्पल यस्टरडे। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ एन। र क्वेसन नम्बर 2 मा भनेको छ सी इज टेस्ट टलेट गर्ल इन द क्लास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ द। क्वेसन नम्बर 3 मा भनेको छ सी हेज बिन देयर ड्यास लास्ट मन्डे। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ सिन्स। क्वेसन नम्बर 4 मा भनेको छ आई वाज जापान ड्यास मार्च। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ इन। त्यसै गरी क्वेसन नम्बर 5 मा हामीलाई सोधेको छ द नेगेटिभ फर्म अफ समन फाउन्ड अ मनी ब्याग इज ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ नो वान फाउन्ड अ मनी ब्याग। क्वेसन नम्बर 6 मा भनेको छ द यस नो क्वेसन अफ सी पास्ट हर एक्जाम इज ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ डिड सी पास हर एक्जाम। क्वेसन नम्बर 7 मा भनेको छ सी लाइक्स मी ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ सो डु आई। र क्वेसन नम्बर 8 मा भनेको छ ड्यास ही हेज बिन हेयर फर 10 डेज। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ हाउ लङ हेज सी बिन देयर। र त्यसै गरी क्वेसन नम्बर 9 मा भनेको छ रिता किल्ड अ स्नेक ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ डिडन्ट सी। र क्वेसन नम्बर 10 मा भनेको छ देयर इज अ पेन ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ इजन्ट देयर। त्यसै गरी क्वेसन नम्बर 11 मा भनेको छ द प्यासिभ भोइस अफ रमिला अबाउट अ न्यू मोबाइल इज ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ अ न्यू मोबाइल वाज बाउट बाई रमिला। क्वेसन नम्बर 12 मा भनेको छ द एक्टिभ भोइस इट क्यानट बी सोल्भ इज ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ नो वान क्यान सोल्भ इट। त्यसै गरी क्वेसन नम्बर 13 मा भनेको छ दिस इज द प्लेस ड्यास आई लिभ। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ वेयर दिस इज द प्लेस वेयर आई लिभ। अनि त्यसै गरी क्वेसन नम्बर 14 मा हामीलाई सोधेको छ सी अलवेज हेज हर हस्बेन्ड ड्यास राइस। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ कुक। त्यसै गरी क्वेसन नम्बर 15 मा भनेको छ ही हेट द गर्ल ड्यास भोइस इज लाउड। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ हुज। क्वेसन नम्बर 16 मा भनेको छ आई गट हिम ड्यास अ लेटर। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ टु राइट। त्यसै गरी क्वेसन नम्बर 17 मा भनेको छ वाट ड्यास यु डु इफ आई डिडन्ट म्यारी यु। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ वुड। क्वेसन नम्बर 18 मा भनेको छ आई वान्ट टु ड्यास माई स्टडी। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ इम्प्रुभ। क्वेसन नम्बर 19 मा भनेको छ आई ड्यास माई फिङ्गर इट्स ब्लिडिङ नाउ। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ ह्याभ कट। क्वेसन नम्बर 20 मा भनेको छ वी ड्यास होम बाई दिस टाइम टुमोरो। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ विल ह्याभ रिच्ड। त्यसै गरी क्वेसन नम्बर 21 मा हामीले सोधेको छ द प्रोग्राम वाज क्यान्सल्ड ड्यास द रेन। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ बिकज अफ द रेन। र क्वेसन नम्बर 22 मा भनेको छ ड्यास ही डज नट राइड अन अ कार। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ वेयर। यसको राइट आन्सर अप्सन नम्बर डी रहेको छ, जो गरेको छ अल्दो। त्यसै गरी क्वेसन नम्बर 23 मा भनेको छ 10 माइल्स ड्यास टु लङ डिस्टेन्स फर मी टु वाक। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ इज। क्वेसन नम्बर 24 मा भनेको छ द रिच ड्यास सेल्फिस। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ आर। क्वेसन नम्बर 25 मा भनेको छ द इन्डाइरेक्ट स्पिच अफ सेन्टेन्स आई एम फ्री टुडे ही सेड इज ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ ही सेड द्याट ही वाज फ्री द्याट डे। क्वेसन नम्बर 26 मा भनेको छ डाइरेक्ट स्पिच अफ ही टोल्ड नट टु ड्रिङ्क वाइन इज। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ डोन्ट ड्रिङ्क वाइन। त्यसै गरी क्वेसन नम्बर 27 को हामीलाई चाहिँ प्यासेज हेरेर एन्सर दिनुपर्ने हुन्छ। सो प्यासेजलाई तपाईँ राम्ररी हेर्नुहोस्, त्यसपछि एन्सर गर्नेछ 27 देखि। क्वेसन नम्बर 27 मा भनेको छ द वर्ड ड्यास मिन समथिङ नट नोन इन एडभान्स। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ अनफोर्सिन। र क्वेसन नम्बर 28 मा भनेको छ इन द प्यासेज द वर्ड ड्यास इज युज इन द प्लेस अफ द वर्ड स्टप्ड। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ पोस्टपोन्डेड।
पोस्टपोन्ड। र क्वेसन नम्बर 29 मा हामीलाई सोधेको छ देयर आर ड्यास टाइप अफ मेम्बर्स इन नेल्टा र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 2। त्यसैगरी क्वेसन नम्बर 30 मा हामीलाई सोधेको छ द नोटिस इज फर ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ मेम्बर्स अफ नेल्टा। त्यसैगरी क्वेसन नम्बर 31 मा हामीलाई सोधेको छ व्हिच इज द हिट इक्वेसन अफ द फ्लोइङ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ Q = ms dt। क्वेसन नम्बर 32 मा भनेको छ स्टेप अफ ट्रान्सफर्मर इज युज टु ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ इन्क्रिज द भोल्टेज। क्वेसन नम्बर 33 मा भनेको छ द स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 4200 जूल पर केजी डिग्री सेल्सियस। र क्वेसन नम्बर 34 मा भनेको छ व्हिच मटेरियल इज युज एज अ फिलामेन्ट इन फिलामेन्ट ल्याम्प र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ टङ्गस्टन। र क्वेसन नम्बर 35 मा हामीलाई सोधेको छ द पावर अफ लेन्स इज मेजर इन ड्यास युनिट र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ डाप्टर। पावर अफ लेन्सलाई चाहिँ डाप्टरमा मेजर गरिन्छ। र त्यसैगरी क्वेसन नम्बर 36 मा हामीलाई सोधेको छ which इज द स्ट्यान्डर्ड युनिट अफ मास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ किलोग्राम। र त्यस किलोग्राम। र क्वेसन नम्बर 37 मा हामीलाई सोधेको छ द भ्यालु अफ क्यापिटल जी इज ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। त्यसैगरी क्वेसन नम्बर 38 मा भनेको छ व्हिच इज द युनिट अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ मिटर पर सेकेन्ड स्क्वायर। क्वेसन नम्बर 39 मा भनेको छ इफ द मास अफ द अर्थ इज यम एन्ड द रेडियस आर एन्ड द मास अफ द बडी इज यम देन फोर्स इज ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ F = GM क्यापिटल M स्मल m बाई r स्क्वायर। क्वेसन नम्बर 40 मा भनेको छ वाट इज मेजर बाई ल्याक्टोमिटर र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ डेन्सिटी अफ मिल्क। क्वेसन नम्बर 41 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज नन रिन्युएबल सोर्सेस अफ एनर्जी र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ कोल। क्वेसन नम्बर 42 मा भनेको छ द युनिट अफ प्रेसर इज ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ पास्कल। त्यसैगरी क्वेसन नम्बर 43 मा हामीलाई सोधेको छ इलेक्ट्रिक पावर कन्जम्पसन इज मेजर इन ड्यास युनिट र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ किलोवाट आवर। त्यसैगरी क्वेसन नम्बर 44 मा हामीलाई सोधेको छ वाट इज द इलेक्ट्रोनिक कन्फिगरेसन अफ नाइट्रोजन र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 1s² 2s² 2p³। र क्वेसन नम्बर 45 मा हामीलाई सोधेको छ वाट इज द सिम्बल अफ मर्करी र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ Hg। क्वेसन नम्बर 46 मा भनेको छ द भ्यालेन्सी अफ एल्युमिनियम इज ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 3। क्वेसन नम्बर 47 मा भनेको छ आर्गन इज ड्यास र यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ इनर्ट ग्यास। आर्गन इज इनर्ट ग्यास। र क्वेसन नम्बर 48 मा हामीलाई सोधेको छ pH भ्यालु अफ वाटर इज ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 7। त्यसैगरी क्वेसन नम्बर 49 मा हामीलाई सोधेको छ द किङ अफ एसिड इज ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ H2SO4। क्वेसन नम्बर 50 मा हामीलाई सोधेको छ व्हिच अफ द फ्लोइङ इज लिक्विड र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ मर्करी। क्वेसन नम्बर 51 मा हामीलाई भनेको छ न्युक्लियस टेक्स पार्ट इन ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ रिप्रोडक्सन। क्वेसन नम्बर 52 मा भनेको छ हु इज द फादर अफ जेनेटिक्स र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ मेन्डेल। क्वेसन नम्बर 53 मा भनेको छ व्हिच भाइरस इज रेस्पोन्सिबल फर एड्स र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ रेट्रो भाइरस। क्वेसन नम्बर 54 मा भनेको छ भाइरसेस आर अल्सो कल्ड ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ओब्लिगेटरी प्यारासाइट्स। क्वेसन नम्बर 55 मा भनेको छ द डिभिजन अफ न्युक्लियस इज अल्सो कल्ड ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ क्यारियोकाइनेसिस। त्यसैगरी क्वेसन नम्बर 56 मा हामीलाई सोधेको छ द ब्लड इज ड्यास टिस्यु र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ जो गरेको छ कनेक्टिभ टिस्यु। क्वेसन नम्बर 57 मा भनेको छ हाउ मेनी पेयर्स अफ क्रोमोजोम्स आर प्रेजेन्ट इन ह्युमन बडी र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 23 पेयर्स। क्वेसन नम्बर 58 मा हामीलाई भनेको छ माइटोसिस सेल डिभिजन अकर्स इन ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ सोमैटिक सेल। क्वेसन नम्बर 59 मा भनेको छ व्हाट इज कल्ड द एनिमल व्हिच हैज बोथ मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्गन्स इन द सेम बडी र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ हेर्माफ्रोडाइट। क्वेसन नम्बर 60 मा भनेको छ व्हिच अफ द फ्लोइङ प्लान्ट हैज नो क्लोरोफिल
र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ मसरुम। र क्वेसन नम्बर 61 मा भनेको छ व्हिच ब्लड भेसल इज क्यारिङ प्योर ब्लड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ क्यापिलरिज। त्यसैगरी क्वेसन नम्बर 62 मा भनेको छ ग्यालेक्सिज आर अफ ड्याश शेप्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ अल अफ द एबोभ। त्यसैगरी क्वेसन नम्बर 63 मा भनेको छ द रेड प्लानेट इज ड्याश र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ मार्स। क्वेसन नम्बर 64 मा भनेको छ द एस्टिमेटेड एज अफ द अर्थ इज ड्याश र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 4.5 बिलियन इयर्स। क्वेसन नम्बर 65 मा भनेको छ द लेयर अफ एटमोस्फियर एबभ द ट्रोपोस्फियर इज कल्ड ड्याश र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ स्ट्राटोस्फियर। त्यसैगरी क्वेसन नम्बर 66 मा हामीलाई सोधेको छ व्हिच अफ द फ्याक्टर अफ 2√3 टु द पावर 3x² - 7x + 2√3 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 2x - √3x - 2। क्वेसन नम्बर 67 मा भनेको छ फाइन्ड द एचसीएफ अफ ax4 + a² x3 + aq x² एन्ड x4 + a² x² + a4 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ x² + ax + a²। त्यसैगरी क्वेसन नम्बर 68 मा भनेको छ सिम्प्लिफाई 5 टु द पावर x + 3 - 15 * 5 टु द पावर x - 1 / 61 * 5 टु द पावर x र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 2। त्यसैगरी क्वेसन नम्बर 69 मा भनेको छ इभ्यालुएट 1 - a टु द पावर x - 1 को होल -1 - 1 - a टु द पावर y - x को होल पावर -1 र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ a टु द पावर y + a टु द पावर x / a टु द पावर y - ax। क्वेसन नम्बर 70 मा भनेको छ व्हाट इज द फर्मुला अफ a² + b² र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ जो गरेको छ a + b को होल स्क्वायर - 2ab। क्वेसन नम्बर 71 मा भनेको छ सोल्भ √5 होल x - 1 = 25 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 5। क्वेसन नम्बर 72 मा भनेको छ इफ 6 इज एडेड टु द स्क्वायर नम्बर द रिजल्ट इज 31 फाइन्ड द नम्बर यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ +-5। क्वेसन नम्बर 73 मा भनेको छ व्हाट विल बी द सम अफ रुट्स अफ क्वाड्रेटिक इक्वेसन 6x² - x - 2y = 0 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 1/6। त्यसैगरी क्वेसन नम्बर 74 मा भनेको छ व्हाट इज द एचसीएफ अफ x² - y² x² + 2xy + y² एन्ड x3 + y3 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ x + y। त्यसैगरी क्वेसन नम्बर 75 मा हामीलाई भनेको छ व्हाट इज द टोटल सर्फेस एरिया अफ हेमिस्फियर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 3πr²। क्वेसन नम्बर 76 मा भनेको छ सिम्प्लिफाई 3 टु द पावर 3a + 2 - 3 टु द पावर 3a + 1 / 6 * 27 टु द पावर a र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 1। क्वेसन नम्बर 77 मा भनेको छ 1/³ √2x - 3 = 2 र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ 25/16। त्यसैगरी क्वेसन नम्बर 78 मा हामीलाई सोधेको छ इफ 4 इज सब्ट्र्याक्टेड फ्रम द स्क्वायर अफ अ नम्बर द रिजल्ट इज 21 फाइन्ड द नम्बर यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ +-5। क्वेसन नम्बर 79 मा भनेको छ द सम अफ 3 कन्जिक्युटिभ नम्बर्स इज 54 देन द फर्स्ट 2 नम्बर्स इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 17 एन्ड 18। क्वेसन नम्बर 80 मा भनेको छ एमङ 100 स्टुडेन्ट्स अफ अ स्कुल 85 लाइक एर्थमेटिक एन्ड 65 लाइक ज्योमेट्रिक एन्ड 10 लाइक10 स्टुडेन्ट्स not like both of subjects for how many like geometry only र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 5। क्वेसन नम्बर 81 मा भनेको छ द मिन अफ 6 नम्बर्स इज 20 इफ 1 इज डिलेक्टेड एन्ड देयर मिन इज 15 फाइन्ड द डिलेक्टेड नम्बर यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 45। क्वेसन नम्बर 82 मा भनेको छ 1 5 7 2x - 4 x + 7 2x + 1 and 3x + 1 are in ascending order. If the third quartile Q3 is 15, what will be the value of x? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 7। त्यसैगरी क्वेसन नम्बर 83 मा भनेको छ अ नम्बर कार्ड इज ड्रन र्यान्डमली फ्रम द ग्रुप अफ नम्बर कार्ड नम्बर फ्रम 2 to 13 फाइन्ड द प्रोबेबिलिटी अफ प्राइम नम्बर और इभेन नम्बर कार्ड यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ 7/12। क्वेसन नम्बर 84 मा भनेको छ
adjoining figure is parallelogram of area 180 cm square if AD is equal to 18 cm and angle CDA is equal to 30 degree. Calculate the length of AB. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 20 सेन्टिमिटर। त्यसैगरी क्वेसन नम्बर 85 मा भनेको छ द टप अफ ट्री which is broken by the wind makes an angle 30 degree with the group at a distance of 18 meter from the foot of the tree. Find the length of the broken part of tree. यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ 20.784 मिटर। त्यसैगरी क्वेसन नम्बर 86 मा भनेको छ in the given figure AB perpendicular BC, AD perpendicular BD, AC is equal to 13 cm, BC is equal to 12 cm, AD is equal to 4 cm. Find the value of sin theta. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 3/5। त्यसैगरी क्वेसन नम्बर 87 मा भनेको छ in the given figure O is the center of a circle and OABC is a parallelogram. Find the angle OCB. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 60 डिग्री। क्वेसन नम्बर 88 मा भनेको छ इन द गिवन फिगर PA and PB are tangent at the point A and B respectively. If angle BPA is equal to 40 degree, find the measure of the angle ACB. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 70 डिग्री। त्यसैगरी क्वेसन नम्बर 89 मा भनेको छ the figure along side ABCD is a square. The side DC is produced to E. If AC is equal to 2√2 cm, find the area of the triangle EAB. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 2 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 90 मा भनेको छ व्हाट इज द एरिया अफ एन इक्विलेटरल ट्रायंगल अफ पेरिमिटर 30 सेन्टिमिटर स्क्वायर। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 25√3 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 91 मा हामीले सोधेको छ in the given figure O is the center of a circle and AB is the diameter. If angle CEB is equal to 80 degree and CAB is equal to 65 degree, find the measure of DAO. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 75 डिग्री। क्वेसन नम्बर 92 मा भनेको छ a cylindrical tank with radius 3.5 meter contains 462,000 liters of water. What is the height? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 12 मिटर। त्यसैगरी क्वेसन नम्बर 93 मा भनेको छ अ कोन हैज रेडियस अफ बेस 7 सेन्टिमिटर एन्ड इट्स स्ल्यान्ट हाइट इज 25 सेन्टिमिटर। फाइन्ड द भोल्युम अफ द कोन। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 1232 सेन्टिमिटर क्यूब। र त्यसैगरी क्वेसन 94 मा भनेको छ टु नम्बर्स आर इन द रेसियो 3:5 इफ देयर सम इज 40, फाइन्ड द ग्रेटर नम्बर। यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ 25। क्वेसन नम्बर 95 मा भनेको छ फाइन्ड द टोटल सर्फेस एरिया अफ द गिभन ट्रायंगल प्रिज्म। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 132 सेन्टिमिटर स्क्वायर। त्यसैगरी क्वेसन नम्बर 96 मा भनेको छ इन द गिभन फिगर द टोटल सर्फेस एरिया अफ द स्क्वायर बेस पिरामिड इज 360 सेन्टिमिटर स्क्वायर एन्ड द साइड अफ द स्क्वायर बेस इज 10 सेन्टिमिटर। फाइन्ड द भर्टिकल हाइट अफ द पिरामिड। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 12 सेन्टिमिटर। क्वेसन नम्बर 97 मा भनेको छ फाइन्ड द भोल्युम अफ द सोलिड ऑब्जेक्ट गिभन इन द एडजॉइनिङ डायग्राम। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 288 सेन्टिमिटर क्यूब। त्यसैगरी क्वेसन नम्बर 98 मा सोधेको छ द टोटल सर्फेस एरिया अफ हेमिस्फियर इज 48 पाई सेन्टिमिटर स्क्वायर, फाइन्ड इट्स भोल्युम। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 128/3 पाई सेन्टिमिटर क्यूब। त्यसैगरी क्वेसन नम्बर 99 मा हामीलाई सोधेको छ इन हाउ मेनी इयर्स विल ₹8,000 अमाउन्ट टु ₹13,824 एट 20% फर एन इंटरेस्ट कंपाउंडेड एनुअली। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 3 इयर्स। त्यसै गरी क्वेसन नम्बर 100 मा भनेको छ व्हिच इज द फर्मुला अफ कर्व सर्फेस एरिया अफ हेमिस्फियर। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ जो गरेको छ 2πr²। साथीहरु भिडियोलाई लाइक गर्नुहोस् र शेयर गर्नुहोस् र अझै पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। थ्यांक यू फर वाचिङ।